सो ल्याटेक्समा फिगर्सहरू चाहिँ कसरी हाल्नु त पिक्चर्सहरू चाहिँ कसरी हाल्नु त सो त्यो कुरा आज हाम्रो भिडियोमा सिक्दैछौँ योभन्दा अगाडि हामीले टेबल्सहरू सबै सिकिसकेको छौँ सो फिगर्स हाल्न चाहिँ आजको भिडियोमा सिक्छौँ सो लेट्स बिगिन टुडेज भिडियो सो त्यसको लागि फर्स्टमा म च्याप्टर डिफाइन गर्छु पिक्चर्स इन ल्याटेक्स भनेर होइन ठिक छ सो ल्याटेक्स सो डिफ्रेन्ट कस्टम डिजाइन्सहरू गर्न सकिन्छ बट अहिलेलाई सिम्पल पिक्चर हाल्नलाई सिकौँ है त सो त्यसको लागि फर्स्टमा हामीले गर्नुपर्ने होइन बिगिन अनि ग्राफिक्स अथवा फिगर भनिन्छ बिगिन फिगर गऱ्यो भने अटोमेटिकली सबै कुरा आउँछ होइन त ल ए बिगिन फिगरमा अटोमेटिकली सबै कुरा आएको छ जसरी टेबलमा आएको थियो त्यसरी सबै आएको छ र एउटा इम्पोर्टेन्ट कुरा अब यहाँ ध्यान दिनुपर्ने के हो भने पिक्चर हाल्दाखेरि चाहिँ हामीलाई पिक्चर हाम्रो यो जुन ल्याटेकको फोल्डरमा तपाईँले काम गर्नुहुन्छ अफलाइन ल्याटेक हो भने जुन फोल्डरमा काम गर्दै हुन्छ त्यही फोल्डरमा हाल्नु पऱ्यो अब यो अनलाइन कम्पाइलर हो अब यसमा चाहिँ के गर्नु त अनलाइन कम्पाइलरमा चाहिँ यो तपाईँको वर्किङ जुन छ यो फाइल रिजन यसमा तपाईँको पिक्चर ल्याउनुपर्छ त्यही भएर म अपलोड गर्नुपर्छ सो अपलोड गर्ने यहाँ गएर अनि सेलेक्ट फ्रम कम्प्युटर गर्न सकिन्छ अथवा ड्र्याग गरेर यहाँ हाल्न सकिन्छ अहिले म सेलेक्ट फर कम्प्युटर गर्छु फ्रम कम्प्युटर गर्छु सो अहिले डेस्कटपमा मैले 3-4वटा फिगर राखेको छु सो यो फिगर 1 फिगर 2 फिगर 3 गरेर राखेको छु तिनीहरूलाई म तिनटैलाई यहाँनिर यसरी अपलोड गर्छु तिनटै अपलोड भइसक्यो यहाँनिर देखाउँछ है त तिनटै अपलोड भइसक्यो यसलाई म फेरि यता लगेर राख्छु है त सो याद गर्नु होला यहाँ पिएनजी जेपिजी र जेपिजी तिनवटा फर्मेटको पिक्चर मैले राखेको छु युजली प्रिफरेबल फर्मेट चाहिँ पिएनजी फर्मेट गर्नु होला होइन त्यो तिनटै चाहिँ यसले सपोर्ट अभियसली गर्छ है सो फिगर 1 फिगर 2 फिगर 3 थियो नेम त्यही भएर सिम्पल यहाँ आइसक्यो यहीँ थिएर पनि देखाइरहेको छ फिगर कुन छ सो फिगर 1.png यसरी हालिदिन्छु क्याप्सन भनेको अब आई डोन्ट नो द क्याप्सन सो लेट्स फर्स्ट फिगर भनेर राखौँ न र क्याप्सन चाहिँ फिगरहरूमा चाहिँ तल राखिन्छ टेबलहरूमा चाहिँ माथि राखिन्छ होइन सो त्यसरी गर्न सकिन्छ सो लेभलको ठाउँमा चाहिँ फर्स्ट फिगर अथवा फिगर 1 नै लेखौँ फिगर 1 र यसलाई यो रन गरेर हेरौँ अब यो रन हुँदैन अभियसली यहाँ प्रब्लम्सहरू आउँछ त्यो प्रब्लम्सहरू चाहिँ के हो नि पिक्चर देखाएको छैन है सो यसको प्याकेज चाहिँ हामीले माथिपट्टि प्याकेज डिफाइन नै गराएको छैन कि सो प्याकेजको लागि हामी के गर्छौँ युज प्याकेज GRAPHICX यो युज गरौँ लेट्स सी इफ दिस वर्क्स सो लेभलको एरर त्यो सानो एरर हो लेभल सेम लेभलको भनेर भनिरहेको छ या अफकोर्स आइसकेको रहेछ हेर्नु त ल आइसकेको छ बट सोचे अनुरूप आइरहेको छ नि हेर्नु त कस्तो आइदियो होइन म चाहिँ देखिएन माथि देखेन अनि आएर भन्ने सोच्दा सो यो त कस्तो आयो कस्तो पिक्चर पनि पुरै छैन होइन सो यसको लागि यहाँनिर यसको की भ्यालु डिफाइन गरौँ अथवा यसको प्यारामिटर के डिफाइन गरौँ भन्दाखेरि यसको विड्थ WIDTH विड्थ इक्वल्स टु अहिले म सेन्टिमिटरमा युज गर्छु सो सेन्टिमिटर इन्च जे वान गर्न सकिन्छ अथवा टेक्स्ट विड्थ भन्ने पनि युज गर्न सकिन्छ सो मैले 4 सेन्टिमिटर युज गरेको छु एन्ड लेट्स सी इफ इट इज डियर कहाँ छ लेट्स सी या आइसकेको छ है सो यहाँनिर के भयो त यहाँनिर हाम्रो पिक्चर आयो है अब अरू कुरा जस्तै बिगिन फिगरमा मैले यहाँनिर HT युज गरेँ भने हियर एट द टप भने हो कि HTको चाहिँ हामीले टेबलमा पनि युज गरेका छौँ सो यो माथि गयो हियर एट द टप माथि गयो है अब यसको साइज बढाउनु मन लाग्यो भने म ठ्याक्क यहाँ के गरिदिन्छु वेटको ठाउँमा बढाइदिन्छु ट्याक्कसँगले कत्रो चाहिएको छ मलाई त्यत्रै साइज बनाइदिन्छु ल साइज बढ्दैछ है यो यस्तो गरौँ सो द्याट आइडिया हुन्छ तपाईँलाई कत्रो आयो भनेर होइन सो सेन्टरिङ युज गरेर छ अब लेफ्ट गर्न सकिन्छ राइट गर्न सकिन्छ सो अब यसरी चाहिँ हामीले पिक्चरलाई चाहिँ हाल्न सक्ने रहेछौँ त्यस्तै अब यहाँनिर दुईवटा पिक्चर हाल्नु पर्यो भने हामी डाइरेक्ट यहाँ कि त बिगिन फिगर गर्न सक्छौँ अथवा एउटै खालको दुईवटा चार्ट हाल्नुपर्ने छ भने डाइरेक्ट यहीँनिर पनि गर्न सकिन्छ कि साइड बाई साइड राख्न सकिन्छ कि सो म फिगर 2 गर्छु जेपिजी छ पिएनजी छैन सो त्यसलाई यसरी रिप्लेस गर्छु अब यसलाई रन गर्छु है त अब कस्तो आउँदो रहेछ हेरौँ है ओके तल गयो त्यो अभियसली सो एउटा माथि गयो एउटा तल गयो क्या सो यसलाई अझै मिलाउनको लागि म यसको विड्थ अझै घटाउँछु सो द्याट दुइटै सँगै आओस् र दुइटै माथि आओस् सो लेट्स सी यो कसरी बन्छ आई थिङ्क दुइटै माथि आएको हुनुपर्ने यतिको या यस सो यसरी दुईवटा पिक्चरको एउटै क्याप्सन छ भने यसरी राख्न पनि सकिन्छ साइड बाई साइड कम्पेयर गर्नेवाला अब यो दुइटाको मिलेन भने तपाईँले आफूले कस्टमली यहाँनिर एउटा सानो एउटा ठुलो बनाएर पनि गर्न सक्नुहुन्छ तर त्यो अभियसली तपाईँको अब रिसर्च प्रोजेक्टहरूमा गर्दाखेरि चाहिँ अभियसली एउटै साइजको राखेको हुन्छ सो यसरी सानो ठुलो भने यो त डाउनलोड गरेको पिक्चर हो होइन मलाई थाहा छैन के पिक्चर मैले डाउनलोड गरेँ त्यो हो सो त्यसरी गर्न सकिन्छ अब यसलाई अझै यहाँ बिचमा स्पेसिङहरू गर्नको लागि यताउता गर्नको लागि हामी मिनी पेजहरू पनि युज गर्न सक्छौँ है मिनी पेज अथवा यो पेजलाई नै दुईवटा कलम तिनवटा कलममा बनाएर त्यसरी पनि राख्न सकिन्छ र दुईवटा डिफ्रेन्ट राख्ने हो भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यसरी मैले यो माथि राख्दै अब तल अर्को म फिगर 3 गर्छु
figure3.jpg यसलाई हटाइदिन्छु र यसलाई रन गर्छु सो डिफ्रेन्ट फिगर चाहिँ यसको क्याप्सन छुट्टै छ यसको क्याप्सन छुट्टै छ के सो क्याप्सन छुट्टै लेख्दाखेरि चाहिँ अथवा डिफ्रेन्ट टाइप्स अफ फिगरहरू हो भने चाहिँ यसरी गर्न सकिन्छ अनि दुईटै सेम खालको कुरा कम्पेरेटिभ देखाउनु पर्ने छ भने चाहिँ सँगै यसरी राख्न पनि सकिन्छ के यसरी राख्दाखेरि पनि ट्याक्क साइड बाई साइड आउँछ के अब यो अलिकति विड्थ मिलेन भने चाहिँ तलमाथि जान सक्छ त्यही भएर विड्थ मिलाउनु पर्ने हुन्छ त्यसमा चाहिँ होइन भने मिनी पेज युज गरेर पनि दुईवटा पिक्चरलाई सँगै राख्न सकिन्छ मिनी पेजहरू हामी नेक्स्ट भिडियोमा गर्छौँ सो त्यति बेला त्यो मल्टी कलम मिनी पेजहरू त्यहाँ सिक्न सकिन्छ अब यो विड्थमा पनि अर्को पनि सकिन्छ टेक्स्ट विड्थ भन्ने पनि हुन्छ त्यो गर्न पनि सकिन्छ जस्तै इजिकल्स टु 0.8 अफ टेक्स्ट विड्थ राख्यो भने पनि लेट्स सी कत्रो आउँछ यो ल साइज इन्क्रिज भएन अहिलेको भन्दा सो यसलाई गरेर 0.8 फ्रम 0.6 राखिदिउँ अनि हेरौँ तलको माथि सर्दै सर्दैन सो यसरी पनि यो यहाँनिर चाहिँ जस्ट तपाईँले विड्थ डिफाइन गर्ने हो कि कत्रो भनेर विड्थ त्यसको साइज डिफाइन गरे हो कि ओके साइज त सानै भएर गयो होइन सो यसलाई 4 गरौँ सो यसरी साइज चेन्ज गर्न सकिन्छ यु क्यान अलवेज चेन्ज द साइज अब हेर्नु त 4 गरेपछि ठ्याक्कै यो दुइटा सँगै आयो होइन सो यसरी तपाईँले अब 4.45 यसरी पनि गर्न सक्नुहुन्छ जत्रो पनि गर्न सक्नुहुन्छ कि इट डिपेन्ड्स अपन तपाईँको साइज कत्रो छ त्यो अनुसारले अहिले मैले 4.5 राखेर हेर्छु ल यसरी पनि टेक्स्ट विड्थले पनि राख्न सकिन्छ अथवा चाहिँ विड्थ सेन्टिमिटरमा राख्दा म चाहिँ सजिलो त्यो फिल गर्छु त्यही भएर म डाइरेक्ट सेन्टिमिटरमा राख्छु होइन यो चाहिँ लाइक पर्सेन्टेज जस्तो सजिलो यो पनि सजिलो चाहिँ गाह्रो छैन होइन टेक्स्ट विड्थको 80% भने हो क्या यो टेक्स्ट विड्थको कति पर्सेन्ट भन्नु खोजेर त्यस फ्रेक्सन मार्क सो इट्स भेरी इजी त्यसरी पनि सो यसरी चाहिँ हामीले फिगरलाई ल्याटेकमा राख्न सक्छौँ दुई तिनवटा कुरा ध्यान दिनुपर्छ फर्स्ट भनेको यसको ग्राफिक्स प्याकेज हाल्न नबिर्सिने अर्को भनेको यसमा यो क्याप्सन तलबाट लेखिन्छ साइन्टिफिक वर्ल्डमा र लेबलिङहरू पनि यसरी गर्न सकिन्छ मैले फिगर अन छ लेबल यो इरो देखाएको छ नि यो चाहिँ लेबलहरूको इरो है जस्तै यो चाहिँ फिगर 3 सेम लेबल हो भनेर इरो आइरहेको छ कि यहाँनिर जस्तै टेबलको अब यो घट्यो नि एउटा देख्नुभयो मैले चेन्ज गर्दै नि जस्तै यहाँनिर टेबल 4 लेखिदियो भने अब यो अझै घट्छ सेम लेभल भएर यो सानो माइनर इरो देखाएको के सो यो घटेन सो आई थिङ्क त्यो अझै यहाँ माथि अरूमा पनि यहाँ पनि माइ लेभल भइरहेछ होइन सो त्यो भएर पनि हो अनि कहिलेकाहीँ चाहिँ अब लेभल त राखिस् तर त्यसलाई कल गर्नुहोस् भनेर पनि इरो आउँछ क्या जस्तै अब अहिले मैले चेन्ज गरेपछि त्यो इरोहरू सबै हरायो होइन सो यसरी चाहिँ हामीले ल्याटेकमा फिगर्सहरू चाहिँ हाल्न सक्ने रहेछौँ सो वाट थिङ्क अबाउट दिस लेसन गो डाउन ग्रुप रिकमेन्ड लाइक शेयर सब्सक्राइब एन्ड हिट द बेल आइकन and see you in next video. Goodbye.